हेलो साथीहरु, सर्वप्रथम सबैलाई नमस्कार अनि स्वागत गर्न चाहे। नेपाली कलाकार र चलचित्रका खबरका साथ म दिनेश उपस्थित भइसकेको छु। सबैभन्दा पहिला कुरा गरौं प्रदर्शनको तयारीमा रहेको फिल्म जारीको। आगामी वैशाख 1 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म जारीको टिजर र ट्रेलरले उम्दा प्रतिक्रिया पाएपछि यति बेला विदेशमा माग बढेको छ। निर्माण कम्पनी बाँसुरी फिल्मले अमेरिका, अस्ट्रेलिया, युरोप, मध्य पूर्व तथा पूर्वी एसियाली मुलुकमा फिल्मको राइट्स बेचिरहेको छ, जसबाट निर्माताले 1.5 करोड बढी कमाइसकेका छन्। यो फिल्म नाफामा गएको जानकारी प्राप्त भएको छ। फिल्मका निर्देशक उपेन्द्र सुब्बा, कलाकारहरू दयाहाङ राई, विजय बराल र मिरुना मगर अप्रिल 22 लन्डनमा हुने प्रिमियरमा सहभागी हुँदैछन्। अब कुरा गरौं छायाङ्कन भइरहेको फिल्म नाङ्गो गाउँको। निर्देशक दिपेन्द्र लामाको निर्देशनमा फिल्म नाङ्गो गाउँको काभ्रेपलाञ्चोकको बेथानचोक गाउँपालिकामा छायाङ्कन भइरहेको छ। अहिले दयाहाङ राई, साम्रागी राज्यलक्ष्मी शाह, कर्म साक्ये, शिशिर वाङदेल लगायतले आफ्नो भागको छायाङ्कन गरिरहेका छन्। निर्माण पक्षले सञ्चार माध्यमलाई उपलब्ध गराएको तस्विर कार्म खोलाको किनारमा साम्रागीसँग रोमान्टिक भावमा प्रस्तुत छन् भने दयाहाङ र शिशिर गफिँदै देखिएका छन्। फिल्ममा दयाहाङको जोडीको रूपमा अभिनेत्री मिरुना मगर छिन्। मिरुनाले भने केही दिनमा सुटिङ सेट जोइन गर्ने बताइएको छ। फिल्ममा बुद्धि तामाङ, पुष्पर गुरुङ लगायतको पनि मुख्य भूमिका रहेको छ। त्यस्तै नेपाली फिल्मको पाइरेसी रोक्न चलचित्र विकास बोर्डले सिनेमा साइबर सेक्युरिटी डेस्क सञ्चालन गर्ने भएको छ। मंगलबार बोर्डको सभा हलमा आयोजित पत्रकार सम्मेलनमा हटलाइन नम्बर सहितको डेस्कको लागि सिस्टम विकासको काम सुरु भएको जानकारी गराए। कार्यक्रममा बोर्डलाई डिजिटल प्रविधिमा लैजाने योजना सहित डेमोन्स्ट्रेसन समेत प्रस्तुत गरिएको थियो। हस्त साथीहरू, अहिलेका लागि यति नै। अन्य फिल्मी खबरका साथ म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म दिनेश बिदा चाहन्छु। जय नेपाल।